अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार बाल अधिकार हामी सबैको सरोकार। नमस्कार, कार्यक्रम बाल सरोकारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्छु। कुनै पनि मुलुकमा नागरिक समाजको अधिकार कुण्ठित हुनु भनेको त्यो मुलुक असफलतातिर लम्किरहेको सङ्केत हो। र हाम्रो मुलुकमा नागरिक अधिकार कस्तो छ त अहिले? नागरिक समाज सङ्घ संस्थाहरू कसरी काम गर्न सकिरहेका छन् वा गरिरहेका छन् त? यही विषयमा अहिले पछिल्लो समयमा निरन्तर चर्चा, छलफल अनि बहसहरू भइरहेका छन्। यसै क्रममा केही समय अगाडि मात्रै सेभेन नेपाल, गैर सरकारी संस्था महासङ्घ अनि यसै गरेर सेभ द चिल्ड्रेन र सिडाले संयुक्त रूपमा एउटा कार्यक्रमको आयोजना गर्यो। नागरिक अधिकार, नीतिगत व्यवस्था र अहिलेको अवस्था भन्ने शीर्षकमा यो कार्यक्रममा विभिन्न नागरिक समाज सङ्घ संस्था, सरकारी निकायका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो र यो कार्यक्रममा फरक फरक पक्षहरूले आफ्ना विचार पनि प्रस्तुत गरेका थिए। कार्यपत्रहरू प्रस्तुत भए। आजको अङ्कमा हामी यही कार्यक्रमको सन्दर्भमा तयार पारेको सामग्रीसहित आएका छौँ। जब सिभिल सोसाइटीको चाहिँ स्ट्रेन्थलाई मिनिमाइज गर्ने अथवा त्यो स्ट्रेन्थलाई अट्याक गर्ने काम हुन्छ, त्यो बेला चाहिँ हामी सबैजना एकजुट त हुनु नै पर्यो। तर हामीलाई लाग्छ कि हामीले जुनसुकै अब यति धेरै हाम्रो पोलिटिकल हामीले मुद्दाहरू लड्यौँ अथवा यति धेरै आन्दोलनहरूमा हामी सरिक भएका छौँ कि अब नेपालमा भएका मुख्य पोलिटिकल पार्टिजहरू जो सरकारमा जाने छन् भने ती सबै पोलिटिकल पार्टिजहरूमा चाहिँ यो जागरण, यो कमसेकम सोच, यो इन्टरनलाइजेसन भएको हुनुपर्दछ कि सिभिल सोसाइटीको स्टेक, सिभिल सोसाइटीको भोइसेस, उहाँहरूको प्रेजेन्स, उहाँहरूको कलेक्टिभ भोइस भनेको चाहिँ दबाउने कुरा होइन, उहाँहरूसँग चाहिँ सहकार्य गर्ने हो भनेर। मौलिक हक अन्तर्गत दल सम्बन्धी र सङ्घ संस्था सम्बन्धीमा यति मात्रै फरक छ। यो संविधानमै भएको है त, संविधानमै भएको धारा 17 को 3 गमा भएकोमा यो एक्ज्याक्टली यो सबै एउटै छ, एउटै टेक्स्ट छ। संविधानमा हेर्नुभयो भने मात्रै दलहरूमा यति मात्रै थपेको छ। यो यहाँ सबै कन्टिन्यू छ, यही नै टेक्स्ट हो होइन। यहाँ गएर केवल जाति, भाषा, धर्म, सम्प्रदाय वा लिङ्गको आधारमा कुनै राजनीतिक दलको सदस्यता प्राप्त गर्ने वा बन्देज लगाउने वा नागरिकहरू बीच विभेद गरी राजनीतिक दल गठन गर्ने भन्ने यति शब्द त्यहाँनिर इन्सर्ट गरेको छ भने बाँकी शब्द उसको दलहरूको शब्द अब उसमा खोल्ने स्वतन्त्रता र सङ्गठन खोल्ने स्वतन्त्रतामा एक्ज्याक्टली त्यही छ। त्यसकारण यसमा हेर्ने हो भने दललाई जति अधिकार छ सङ्घ संस्था खोल्ने फन्डामेन्टल राइट पनि त्यति नै छ। त्यसकारण यो व्याख्यामा खेल्ने प्रयासहरू हुँदै आएको छ, त्यो सबैबाट हुँदै आएको छ। यसमा हामीले अब घनीभूत रूपमा छलफल गर्नुपर्छ। यो कहाँ हो? किनभने यहाँ लयर साथीहरू पनि मैले देखाएको छु, लयरको भोकाबुलरी त मैले कुरा गर्न सक्दिनँ। म त गभर्नेन्स भोकाबुलरी र पत्रकारिताको भोकाबुलरी मैले कुरा गर्छु र मैले हेर्दाखेरि हामीमा यति कुराको डिफरेन्स छ, तर हामी सँगसँगै छौँ। संस्था र हामी सँगसँगै अधिकारमा हामी कुरा गरिरहेका छौँ होइन। सङ्घ संस्थालाई वान डोर पोलिसी अनुसार सञ्चालन गऱ्यो भने हरेक चिज संस्थालाई दुःख कम हुन्छ, काम गर्न सहज हुन्छ। यति गर्दा गर्दै अब पालिकाले के गर्न थालेको छ, कहाँ के भएको छ भने सरले एकदम देख्नु। यो फिगर मैले आज होइन जमानामा मैले भनेको थिएँ कि वाडामा जब दर्ता प्रमाणपत्र लिन्छौँ नि त्यही लेखेको छ कि स्वदेशी र विदेशी संस्था। एउटा वाडाले लेख्नुहुन्छ विदेशीलाई तपाईँ दिनुभयो भने तपाईँले जेरबाना गर्छु। त्यही प्रमाणपत्रमा अहिले जति पनि संस्थाको तपाईँ प्रमाणपत्र वाडाको खोलेर हेर्नुभयो भने त्यही के लेखेको छ भने संस्था सञ्चालक स्वदेशी विदेशी लेखेर। हामी प्रमाणपत्र सबैजनाको आफ्नो प्रोफाइलमा छ। त्यही भएर अहिले पनि अन्यलको अवस्था छ। यसलाई चाहिँ अगाडि कसरी लाने भन्ने कुरो हो। मेरो छोटोमा बुझाइ कस्तो छ भने कम्तीमा दिगो विकासले 2030 समाज कल्याण परिषदले गर्न खोजेको के हो भने अहिलेसम्म यत्रो काम गर्यो तर गरेको के त भन्ने देखिँदैन। त्यही भएर हामी कहाँसँग ठोकाउने भने दिगो विकास 2030 सम्म जोडेर अलिकति प्रोजेक्टलाई बनायो भने भोलि गएर अलिकति देखिने हुन्छ भन्ने कुरा राख्यौँ। सँगसँगै अहिले के छ भने अहिले पनि विभिन्न स्पेसमा हामी भन्ने गरेका छौँ 16 पञ्चवर्षीय योजना बन्दैछ।
अब चाहिँ हाम्रो स्पेस के त भने त्यहाँ राख्यौँ भने भोलि गएर काम गर्ने सहज हुन्छ भन्ने कुरो हो। रामप्रसाद सर यहीँ हुनुहुन्छ, हाम्रो एनजिओ कर्मी सबैजना यहाँ छौँ हामी। जब एएमएल सिएफटीको बारेमा कुरा चल्दै थियो, देशमा स्ट्रङली एनजिओ संस्थाको बारेमा कुनै वकालत गर्ने संस्था हो भने सरहरू पनि जानुभएको छ, एसडब्ल्युसी हो। र कुनै पनि एउटा मिटिङ छैन जसमा सदस्य सचिव जानुभएको छैन र हाम्रो टिम गएको छैन। हामी पारदर्शिताको लागि मजाले भनेका छौँ कि कुनै पनि वैदेशिक सहयोगमा सञ्चालित हुन्छ, इनकेस परिषदको स्वीकृति छ भने कहाँ कहाँ यो दुरुपयोग भएको छैन भने त्यसको बारेमा बजासाथ हामी पटक पटक डकुमेन्ट दिएका छौँ, निर्देशिकाहरू दिएका छौँ। त्यही निर्देशिका हाम्रो मात्र एउटा दुःख दिनको लागि होइन, यो सबैको साझा इस्यु हो। त्यसले गर्दाखेरि त्यो पाटोमा सल्लाह गरौँ भन्छु म, किन यहाँ अब सरकारलाई सुनाउने अवस्था भएन। अब हामी सल्लाह गर्ने विषय भयो अब संसद गइसकेपछि स्टार्टस, किन हामी त एउटै प्लेटफर्ममा छौँ। त्यसले गर्दाखेरि एकीकृत ऐनको खाँचोको विषयलाई हामीले अलिकति जगाउनु पर्ने विषय गम्भीर रूपमा आयो र सङ्घीय कानुनसँग बाजिने प्रदेश कानुन र स्थानीय कानुन चाहिँ स्वतः बहदर हुन्छ भन्ने प्रक्रिया चाहिँ अब संविधानको मकसद हो। अहिले जति पनि देखियो त्यो चाहिँ गैर कानुन रूपमा भइरहेको छ होइन। त्यसमा हामीले च्यालेन्ज गर्ने विषय चाहिँ छ र यो विषयलाई वास्तवमा सर्वोच्चमा गयो भने 5 वर्ष लाग्छ मुद्दा अन्तिम हुनलाई, सामान्यतः उच्चमा गयो भने 2 वर्षभित्र अन्तिम हुन्छ। त्यसले गर्दा कहाँ जाने इस्यु वाइज जानुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ हामीले अलिकति गर्नुपर्ने यो सङ्गठन स्वतन्त्रतालाई संस्था दर्ता गर्नु पर्दैन भन्ने म्यासेज हामीले लिएर जानुपर्छ। वास्तवमा कसरी जाने हो, कारोबार गर्नको लागि चाहिँ स्टेटको उसमा मेसिनरीमा दर्ता हुनु पर्ला, तर सङ्गठन चाहिँ गर्नलाई चाहिँ पर्दैन भन्ने कुरा चाहिँ हामीले दरिलो रूपमा लानुपर्ने मैले खडेर देखिरहेको छु। त्यो पैसा चलाउँछौँ भनेदेखि हामीलाई संस्था चाहियो होइन, पैसा नचलाउने संस्था हामीसँग थुप्रै छन् वास्तवमा होइन। हामी मुभमेन्ट बेसको संस्थाहरू पनि दर्ता गर्नुपर्छ, तिमीले पैसा नलिकन दर्ता गर्नुपर्छ भन्ने भोइसमा कसरी लाने हो, त्यो एउटा भोइसमा हामी एग्री गर्नु जस्तो लाग्छ मलाई। त्यो बाटोमा चाहिँ सरकारको टेबलमा हाम्रो ऐन पहिला हाम्रो मस्यौदा ऐन चाहिँ नमुना मस्यौदा ऐन हामी लान सक्यौँ भने हामी माथि हुन्छौँ क्या। मेरो अनुरोध त्यति मात्र वास्तवमा यहाँनिर अलिकति जोड दिनु खोज्या। सरकारका ब्युरोक्रेसीको तर्फबाट आउने ऐनको दफाहरू तयार नहुँदै हामीले आफ्नो एउटा चाहिँ टेम्प्लेट चाहिँ लिएर गयौँ भनेदेखि त्यसमा केही कुराहरू पार्ने सम्भावना बढ्छ। त्यसले गर्दा त्यो फिल हामीले गरेका छौँ। त्यसले गर्दा त्यो एउटा हाम्रो चाहिँ पोजिसन पेपरको रूपमा जाउँ, हाम्रो स्टाटस यो हो है, हामी यस्तो चाहन्छौँ भन्ने कुरा। अर्को चाहिँ हामीले त्यसमा चाहिँ छाता ऐनको एउटा चाहिँ 0 ड्राफ्ट चाहिँ नमुना कानुनको चाहिँ ड्राफ्ट लिएर जाउँ। त्यस हरेक पटकको बसाइमा हाम्रो मल्लिक सरको एउटै धारणा छ, उहाँले चाहिँ हामीले काम गरेकै छौँ त, कहाँ गल्ती गऱ्यौँ त, तपाईँहरूलाई कहाँ अप्ठ्यारो पार्यौँ भनेर भन्नुहुन्छ। जो अहिले भइरहेको ऐनभित्र खेलिरहेको छु र त्यो त गलत छैन भन्ने चाहिँ उहाँको स्पष्टीकरण मात्रै आउँछ। हामीले अहिलेको ऐन अहिलेको कानुन चाहिँ गलत छ, यो गलतलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो लगातारको एडभोकेसी चाहिँ त्यो हो। तर उहाँले हामीले सही गरेका छौँ भन्नुहुन्छ, तर उहाँले कहिले पनि करेक्सन गरिम् यो तपाईँको बहस अथवा छलफलबाट यहाँनिर हामीले चाहिँ यो खालको अनि अगाडि चाहिँ बढाएको छौँ है ऐन परिवर्तनको लागि अथवा यो बुदा परिवर्तनको लागि भन्ने सुन्न पाइएको छैन। लगातार हामी 3-4 वर्षदेखि यसैमा छौँ। त्यसले गर्दा मलाई के लागेको भने यो भएको कानुनलाई भएका के अरे जुन खालको ऐन कानुनहरू छ त्यसलाई परिवर्तन गर्नको लागि एउटा कुरा हो भने अर्को चाहिँ अस्पष्ट भएका कुराहरूलाई अझ स्पष्ट पार्नको लागि समाज कल्याण परिषदले के भूमिका गर्यो त। जन्मन चाहिँ रेड क्रसको विराटनगरबाट जन्मियो भन्ने होइन, तर सङ्घ संस्थाको पक्षमा के परिवर्तनको लागि हामीसँग एकचोटि पनि बहस र छलफल गर्यो त। यो पछिल्लो समयमा चाहिँ त्यसको आधारमा पछिल्लो समयमा फेरि त्योभन्दा अगाडि बनिएको चाहिँ 102 भनेर भनेको छ। 102मा चाहिँ स्थानीय कानुनहरू बनाउन सक्ने भनेर भनिएको छ, तर त्यसमा सङ्घ संस्थाको कुनै पनि कुरा छैन। त्यसरी पछि झुन्याएको कानुन अनुसारको चाहिँ ऐनमा व्यवस्था भएअनुसारको बनाइएको छ। त्यसको अर्थ के हो भन्दाखेरि कुनै ऐनले फेरि अर्को ऐन बनाउनलाई हामीलाई फेरि स्वीकृति दिन्छ भने ऐनमाथि ऐन बन्दै जाँदाखेरि चाहिँ हामीले संविधानको मर्न सकिने चाहिँ चान्सेसहरू हुँदो रहेछ। त्यो भएको कारणले पनि चाहिँ यो एकद्वार प्रणाली भनेको चाहिँ वास्तवमै भन्ने भने चाहिँ मेरो आफ्नो पर्सनल फिलिङमा चाहिँ बहुतै राम्रो कुरा हो। किन भन्दाखेरि यदि त्यो नहुन्थ्यो भने हामी अहिलेको सिचुएसनलाई ओके भन्नुपर्छ, किनकि अहिले हामीलाई जसले जता लग्न पनि सक्छ र हामीले पनि सक्यौँ र चाह्यौँ भने आफ्नो हिसाबले चलाउन सक्छौँ हाम्रो संस्थाहरूलाई।
एकद्वार भयो भने एउटै माध्यमबाट जान सक्छौँ। हाम्रो एन पनि एउटै मात्रै रहन्छ र एउटै ठाउँबाट चाहिँ हामी गाइडेड हुन सकिने अवस्था हुने भएको कारणले चाहिँ यो एकद्वार प्रणाली त्यसरी नै जान पाइयो भने चाहिँ यो सङ्घले छुट्टै तरिकाको बनाउने, प्रदेशले छुट्टै, स्थानीय तहले छुट्टै बनाउने चाहिँ नभइकन एउटा हिसाबले चाहिँ जान सकिन्थ्यो भन्ने कुरा राख्न चाहे। कि अहिले जति पनि कुराहरू उठेका छन्, यो सुझाव उठेका छन्, यो सुझावलाई सङ्कलन गरौँ र फर्दर अर्को पनि के रिक्वेस्ट गरौँ भने जति पनि संस्थाहरू छन् त्योबाट चाहिँ सुझाव सङ्कलन गरौँ र सङ्कलन गरेपछि त्यसलाई चाहिँ एड्रेस गर्नको लागि कमिटी बनोस्, स्ट्रङ कमिटी बनोस्, त्यसलाई हाम्रो एनजिओ फेडरेसनले गाइडेन्स गरोस् होइन र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसन पार्टतिर जाउँ कि कहाँ भन्नुपर्ने हो, कहाँ जानुपर्ने हो, त्यो हाम्रो एनजिओ फेडरेसनले चाहिँ गाइड गरिहाल्नुहुन्छ, त्यसलाई चाहिँ हामी साथ दिइहाल्छौँ। त्यस कारण यो सुझाव सङ्कलन गर्ने काम चाहिँ छिटो सुरु भयो भनेदेखि चाहिँ हाम्रो यो जुन वर्कसपको जुन उद्देश्य थियो त्यो चाहिँ छिटो पुरा हुन्थ्यो होला। थुप्रै इभिडेन्स ल्याउनु हो विभिन्न पालिकाको, पर्याप्त एउटा इभिडेन्स पनि छ। कहाँनिर सिभिक स्पेस कतातिर गइरहेछ, फेडरल मेकानिजममा गइसके पछाडि गभर्नेन्स सिस्टममा गइसकेपछि सजिलो गरिरहेछ, गाह्रो गरिरहेछ भन्ने कुराहरूको नजिर पनि अब केमा टेकेर हाम्रो फर्दर एडभोकेसी जान्छ भन्ने कुराहरूको पनि एउटा बेस बनाउनु भयो। यस्ता धेरै इक्जाम्पलहरू छन्। नीतिगत स्पष्टता, नीतिगत कन्फ्युजन, नीति राम्रो भयो पनि एटिच्युडले गरिएको प्रभावहरू, कार्यान्वयनमा आउने व्यावहारिक अस्पष्टताहरू, कर्मचारीहरूको आफ्नो त्यो बेला तजबिजीले गर्ने कुराहरू पनि धेरै कुराहरू छन्, गाह्रा सारा पार्नेहरू माथिदेखि तलसम्म पनि भए। अब सिएस म्यापको योभन्दा अगाडिको प्रोजेक्टको पनि त्यो भित्र छलफल गर्दै जाँदाखेरि कति अस्पष्टता छ भन्ने कुरा एकदम राम्रो स्टडी भएर आएको पनि छ। अब यो डायलगले अबको कोर्स के हो, एउटा कोर्स के हो भने यो डायलग जति भइरहेछ यो सिभिल सोसाइटी भित्रको व्यक्तिहरू बिच भइरहेछ, यो कोर्सलाई चाहिँ गभर्मेन्टसँग पार्लियामेन्टसँग पुर्याउने मेकानिजम अबको के हो, उहाँहरूसँगको संवादलाई हामी कुनै न कुनै आवधिक बिचमा त्रैमासिक, चौमासिक अर्थात् चाहिँ कुन फ्रिक्वेन्सीमा हो बसेर छलफल गर्न गयो भने एउटा कुराहरू होइन, त्यसलाई कसरी लान्छ एउटा। दोस्रो पटक उठाइरहेको गभर्मेन्टले उठाइरहेको कुराहरू अघि आइरहेछ, यो भाष्य जन डलरको खेती इत्यादि भन्ने छ नि, यो भाष्यको कुराहरू ल्याउँदै गर्दाखेरि के हुन्छ त्यसलाई चिर्नका निम्ति पनि अझ अवेरनेसै चाहिरहेछ कि कतिपय हामीले राम्रो गरिरहेको कुराहरूलाई पनि हामी भित्रै मात्रै सुनाइरहेछौँ, त्यो अर्को फोरममा सुनाउन गाह्रो छ। जुन एकीकृत कानुन बनाउनु पर्ने हो, हामी चाहिँ वडामा पनि त्यो अर्को ठाउँमा अर्को विभिन्न कानुनले हामीलाई नागरिकहरू एउटा तपाईँको नन प्रफिट अर्गनाइजेसनहरूले चाहिँ हामीले सबै ठाउँमा चाहिँ हाम्रो स्पेस भनेको त्यहीँनिर खोज्ने हो, हाम्रो विशेषता भनेको त्यही हो। हामीलाई चाहिँ कुनै कानुन एउटा बनाइदिने, त्यो बाहेक हामीले अनेक ठाउँमा गएर हामीले बाँधिनुपर्छ भन्ने छैन, किनभने हामी निस्वार्थ तरिकाले निस्वार्थ भावनाले काम गरिरहेका सङ्घ संस्थाहरू। अर्को यो लिगल एक्सन जुन छ, यदि सरले अघि त्यो कैद नै कुरा त्यहाँ उल्लेख भएको छ के हामीले समाजसेवा गरे बापत हामीले चाहिँ एउटा नन प्रफिट अर्गनाइजेसन हामीले समाजसेवा गरे बापत हामीले कैद भोग्नुपर्ने हो त? त्यो त होइन नि। त्यसो भएको हुनाले यी यस्ता कुराहरूले चाहिँ हामीलाई चाहिँ नागरिक समाजलाई अझ नागरिक सोसाइटीलाई चाहिँ खुम्च्याउने प्रयास जुन भएको छ यसको विरुद्धमा चाहिँ हामीले लिगल एक्सनसहित आवश्यकता पऱ्यो भने सडक तताउन पनि हामी अगाडि बढ्नुपर्छ। किनभने अहिलेसम्मको इतिहासलाई हेर्ने हो भने हामी चाहिँ द्वन्द्वलाई र अलिकति द्वन्द्वलाई हामीले चाहिँ विश्वास त गर्दैनौँ, तर परिस्थिति त्यस्तो आइदियो भने चाहिँ त्यो पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यो भनेको द्वन्द्वात्मक तरिकाले होइन कि हाम्रो आफ्नो आवाज बुलन्द गर्नलाई सडकमै गएर पनि हामीले अगाडि जानुपर्छ भन्ने कुरा मैले राखेँ। हाम्रो आफ्नै सङ्घ संस्थामा आबद्ध भएको यो अभियन्ताहरूको क्षमता विकासको लागि पनि अझै यो इस्युहरूलाई के अझ इन्टरलाइज गर्नको लागि सरकारसँग यो कुराहरू चाहिँ आवाजहरू बुलन्द गर्नको लागि चाहिँ अझै एनजिओ फेडरेसन लगायत यहाँ काम गर्ने सङ्घ संस्थाहरूले चाहिँ लगानी गर्नुपर्छ। मान्छेहरूको अझै हाम्रो आफ्ना कार्यकर्ताहरूको क्षमता विकासमा पनि यो छलफलहरू चाहिँ बार बार चलाइराख्नुपर्छ। तर जब सामाजिक क्षेत्रका विषयलाई राजनीतिक दलले चाहिँ प्रयोग गर्न सक्छन्, थाल्छन्, अनि त्यस पछाडि त्यहाँ चाहिँ कुरो बिग्रिन्छ। अझै पनि ग्लोबल्ली सामाजिक क्षेत्रबाट चाहिँ यही बनाइदिनुहोस् न, हामीलाई सपोर्ट गर्नुहोस् न भन्ने खालका धेरै इतिहासहरू चाहिँ हामीले हेर्न सक्छौँ। त्यो चाहिँ हाम्रो पोजिटिभ पोइन्ट हो है। त्यही भएर अलिकति बढी हामीले अब फोकस हुनु पर्दाखेरि अघि साथीहरूले भनिसक्नु भएको छ, हामीले धेरै छलफलहरू गऱ्यौँ, तर पनि अबको वे फरवर्ड के हो त भन्नको लागि चाहिँ जसरी सिबिनले बालबालिकासँग फोकस हुने संस्था पनि हामी सिएसओको इनाबलिङ इन्भाइरोमेन्टमा काम गरौँ भनेको छ, जुरीले अस्ति गरिरहेको छ भने चाहिँ हामी एनएफएन आफैमा पनि एउटा प्लेटफर्म हो होइन। त्यही भएर सबै क्षेत्रमा काम गर्ने, महिलाको क्षेत्रमा, बालबालिकाको, ज्येष्ठ नागरिकको, कृषिको, शिक्षाको लगायत क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूको बिचमा चाहिँ प्लेटफर्मै छ। यसलाई अझै बनाएर एउटा राम्रो कमिटी बनाएर अगाडि बढौँ। हामी धेरै ल पढेका विद्यार्थीहरू छौँ भने पनि त्यसरी कमिटी नै बनाएर जाउँ भन्ने मलाई लाग्छ। सबैको अवस्था त्यस्तै छ। यहाँ जति पनि हामी महिला होइन, आदिवासी जनजाति, दलित, मधेसी, मुस्लिम, खानेपानीको क्षेत्र होला, वन क्षेत्र होला, सिँचाइ क्षेत्र होला, हरेक क्षेत्रमा चाहिँ निरङ्कुशता लाद्न खोजिएको छ, दादागिरी
दादागिरी, सरकारको दादागिरी चलाउन खोजिएको छ। त्यो नीतिगत रूपमा, त्यो व्यावहारिक रूपमा हरेक तहबाट त्यो खालको अवस्था छ। त्यसले गर्दाखेरि आजको छलफलले जुन एउटा साझा बुझाइ बनाउनमा जुन खालको थप मद्दत पुर्याएको छ, मलाई लाग्छ अघि आएका कुराहरू जस्तै एउटा नीति पत्र बनाऊ हाम्रो तर्फबाट, एउटा हाम्रो मस्यौदा ऐन बनाऊ। त्यसका निम्ति हामी कसरी जान सकिन्छ, टिम बनाएर जान सकिन्छ कि के गर्न सकिन्छ, जुन एनजिओ फेडरेसनले नियमित रूपमा यसको जुन कोअर्डिनेसन गर्नुभएको छ र थप आवश्यक पनि छ, किन भन्दा सबैको छाता सङ्गठन भएको हिसाबले यसलाई जाउँ। सरकारले नागरिक सङ्घ संस्थाको सवालमा ऐन देखाएको छ, अन्तर्राष्ट्रियलाई के बनाएको छ भने यो मौलिक हकको रूपमा यो छ भनेर देखाएको छ र अन्तर्राष्ट्रिय दादरी निकायहरूले नि ऐन मात्रै हाम्रो चाहिँ के भन्दा संविधान मात्रै हेरेका छन्। हाम्रो व्यवहारहरू अलिकति कम गरेको हुनाले हामीले अन्तर्राष्ट्रिय लबिङ पनि अलिकति गर्नुपर्नेछ। त्यसको लागि हामी अहिले महासङ्घले कन्टिन्यू अहिले 6 महिनादेखि टाइम लिएर दूतावासमा, युएनमा, अस्ति मैले हाना सिङ्गरसँग कुरा गर्दा उहाँ सरप्राइज हुनुभयो, यो साँचो हो भन्नुभयो। अहिले पनि अब एसडिजी लोकलाइजेसनको कुरा गऱ्यो भनेदेखि हामी नागरिक संस्थाहरू त त्यहाँ पेपरमा राम्रै बोलेको छ नि त, तर एसडिजी लोकलाइजेसन त सरकारको सिंहदरबाट बाहिर आएकै छैन। यसलाई ल्याउनु पर्ने छ, हाम्रो अनरसिपको कुराहरू गर्नुपर्ने छ, यी सबै कुराहरू छन्। तथापि के हो भन्दाखेरि हामी हिजोको इतिहास हेऱ्यो भनेदेखि राजनीतिक परिवर्तनको लागि हामी सँगसँगै पार्टीसँग लडेको हो र यिनै पार्टीसँग फेरि अब हाम्रो अधिकार प्राप्तिको लागि लड्न पर्नेछ। आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइदो रहेछ र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ। मेरी छोरी कहाँ छे? कसैले खोजेर ल्याइदेऊ न। अब म कसरी घर जानु होला? यहाँ बसेर के हुन्छ र? अबदेखि छोरी उतै पढ्छ अनि महिना दिनमै पैसा कमाउन थालिहाल्छ। उतैसम्म मैले पुर्याइदिन्छु के अरे, चिन्ता नगर्नु न। विदेशमा के हुन्छ सोच त, सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस्। यहीँ सडेर बस्छस् त, हिँड मसँग, जिन्दगी बनाइन्छु तेरो। बाबुआमाले मानेनन् भने सोध्नै पर्दैन। ए यो त हराएको केटी पो रहेछ। अब यसलाई लगेर अब त यहीँ बस्छस्। काम कर जल्दी। लड़की काम गरिदिनुहोस्, तँलाई तेरो हात भाँचिदिन्छु। म त अपहरणमा पो परेको रहेछु। आफूलाई भएको अन्यायबाट बस्नु आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ। ओहो नानी, तिमी कहाँ थियौ? तिम्रा आमा बुवाले तिमीलाई कहाँ कहाँ खोजिसके। आऊ नानी, म तिमीलाई घर पुर्याइदिन्छु। आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ। अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन। परिवर्तन सम्भव छ। भाइ के भयो भाइ? किन रोइरहेको? के भयो? घर कहाँ हो तिम्रो? तिमी को हो भाइ? कतै म सहयोग गर्न सक्छु कि? भाइ किन रोइरहेको भाइ? होटेलको साउले मर्रे गरी कुट्यो अनि म यहाँ भागेर आएँ। अब जाने ठाउँ पनि कतै छैन। घर जाउँ भने घरको हालत पनि नराम्रो छ। अहिले त भोक पनि लागिरहेको छ दाइ। अब म सडकमै बस्छु। त्यसैले मलाई सबैले खाते भन्छन्, तर मेरो नाम खाते होइन दाइ, मेरो नाम विवेक हो। मैले तिम्रो अवस्था बुझेँ भाइ। मैले पनि तिमीले जस्तै दुःख भोगेको छु। कस्तो? म पनि हिजो यही सडकमा थिएँ। मलाई पनि तिमीलाई जस्तै खाते भनेर बोलाउँथे, घृणाको नजरले हेर्थे। म काठमाडौँ आउनु पहिले गाउँमा मेरो परिवारसँग बस्थेँ। म गाउँकै स्कुलमा पढ्थेँ। घरको काममा बुवा आमालाई र खेतमा पनि सघाउँथेँ। गरिब भएको कारण हामीलाई खाना लगाउनको समस्या थियो र यही कारणले गर्दा घरमा दिनहुँ झगडा पनि हुने गर्थ्यो। बुवा र आमाले रक्सीको नसामा मातेर गर्ने झगडाको कारण घर झन्झन बिग्रिरहेको थियो। सहर पछि गाउँ फर्किएका केही साथीहरूले सहरको रमझम र रमाइलो सुनाए। काम पाइन्छ, खाना पाइन्छ, मस्ती हुन्छ, काठमाडौँ जाउँ भने।
म पनि साथीहरूको लैलैमा लागेर धेरै सपना बोकेर काठमाडौँतिर आएँ। सुरुमा एकजनाले होटलमा काम गर्न राख्यो। बिहानदेखि बेलुकासम्म काममा खट्नु पर्थ्यो, तर पनि राम्रो खाना र सुकिलो लुगा कहिले पाइनँ। त्यसपछि होटल छोडेर मैले घरमा काम गर्न थालेँ। जति राम्रो काम गरे पनि स्यावासी पाउनु त कता हो कता उल्टै बिना गल्ती गाली गर्ने र पिट्ने गर्थे। अति नै भएपछि म त्यो घरबाट भागेर हिँडेँ र सडकमा पुगेँ। त्यहाँ मैले मेरै उमेरका साथीहरूसँग सङ्गत गरेँ। अनि के भयो दाइ? मैले टेम्पोमा खलासी गरेँ, तर कमाईको सारा पैसा अन्य ठुलो केटाहरूले लिइदिए। खाना खान पैसा पुग्दैन थियो। हामी साथीहरूको लैलैमा डेट नाइट छुट्ने गर्थ्यौँ। साथीहरू बीच झगडा पनि गर्थ्यौँ। हामीले पटक पटक समाजका सभ्य भनाउँदो मानिसहरूबाट नराम्रो व्यवहार सहनु पर्थ्यो। मेरो उमेरका कति साथीहरू यौन दुर्व्यवहारको शिकार पनि भए। मेरो जीवन यसरी नै बित्छ जस्तो लागिसकेको थियो। म के सपना बोकेर आएको थिएँ। अनि दाइ? एक दिन मेरो भेट असल मानिससँग भयो। समाजमा हामीलाई माया गर्ने र सहयोग गर्ने मानिसहरू पनि रहेछन् भन्ने विश्वास भयो। उहाँले मलाई म जस्तै बालबालिकासँग काम गर्ने संस्थामा लानुभयो र मेरा खुसीका दिनहरू फेरि आए। आज म मेरो सपनासँगै अघि बढ्दैछु। संस्थाको सहयोगले आज मैले पढ्न पाएँ, भविष्य बनाउने मौका पाएँ। आज म तिमी जस्तै बालबालिकाको निम्ति काम गर्छु, एउटा सामाजिक कार्यकर्ताको रूपमा। म पनि तपाईँ जस्तै राम्रो मानिस बन्न चाहन्छु, आफ्नो खुट्टामा उभिन चाहन्छु। दाइ, म पनि तपाईँसँग जान चाहन्छु। के तपाईँ मलाई लानुहुन्छ? अवश्य लान्छु। यो मेरो र तिम्रो मात्र कथा होइन। यो हामी जस्तो सडकको जीवनबाट उठेर आफ्नो भविष्य बनाउन चाहने अनेकको कथा हो। हामीलाई हाम्रो सपना साकार पार्नको लागि हामीलाई तपाईहरूको सहयोगको आवश्यकता छ। हाम्रो समुदायले हामी जस्तो सडक बालबालिकालाई हेप्नु हुँदैन र हामी प्रतिको दृष्टिकोणमा परिवर्तन ल्याई माया र सहयोगको हात बढाउनु पर्छ। परिवारले बालबालिकालाई माया र ममताका साथ राखी बाल मैत्रीय वातावरणको विकास गर्नुपर्दछ। विद्यालय र शिक्षकहरूले बालबालिकाको सुनौलो भविष्य निर्माणको लागि सही मार्गदर्शन गर्नुपर्दछ। सामाजिक कार्यकर्ता, बाल अधिकार कर्मीहरू र संस्थाहरूले बालबालिकाको अधिकार सुनिश्चित गर्नुपर्दछ। सरकारले हाम्रो भविष्य उज्जवल बनाउने जिम्मा लिनुपर्दछ। तपाईँ अहिले कार्यक्रम बाल सरोकार हेरिरहनु भएको छ अनि तपाईँसँगै छु म प्रमिला मानन्द। केही बेर अगाडि हामीले अहिलेको समयमा नेपालमा नागरिक अधिकार कस्तो अवस्थामा छ त अनि नागरिक समाज सङ्घ संस्थाहरू कसरी काम गरिरहेका छन्, उनीहरूलाई काम गर्नमा के कस्ता व्यवधानहरू छन्, के भयो भने यी व्यवधानहरू फुकाउन सकिन्छ, समाधान गर्न सकिन्छ भन्ने विषयमा नागरिक समाज सङ्घ संस्था अनि सरकारी निकायका प्रतिनिधिहरू एकै ठाउँमा आएर छलफल गरेको, चर्चा गरेको एउटा कार्यक्रमको सन्दर्भमा तयार पारेको सामग्री प्रस्तुत गरेका थियौँ। सेभेन नेपालले गैर सरकारी संस्था महासङ्घ नेपाल अनि यसै गरेर सेभ द चिल्ड्रेन र सिडासँगको संयुक्त पहलमा कार्यक्रमको आयोजना गरेको थियो। कार्यक्रम बारेमा केही विचारहरू भएमा यहाँले हामीलाई इमेल गर्न सक्नुहुन्छ अनि सँगै कार्यक्रम यहाँले युट्युबको हाम्रो च्यानल 7 बाल सरोकारमा आफूलाई पाएको पनि कुनै पनि बेलामा हेर्न सक्नुहुन्छ। कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। अहिलेलाई भने हामी यो साता विभिन्न खबर पत्र पत्रिकाहरूले बालबालिकाका के कस्ता खबरलाई प्राथमिकतामा राखे त्यही हेर्छौँ संसारमा बालबालिकामा। उत्कृष्ट बाल क्लब पुरस्कृत भन्ने शीर्षकमा गोर्खापत्र दैनिकले असोज 13 गते छापेको छ। बाल विवाह न्यूनीकरण सम्बन्धी मध्य प्रदेश स्तरीय भिडियो प्रतियोगितामा प्रथम स्थान ल्याउने रौतहटको दुर्गा भगवती गाउँपालिका 3 मत्सरी निवासी छात्र छात्रालाई पुरस्कृत गरिएको छ। बाल विवाह न्यूनीकरण भिडियो प्रतियोगितामा सहभागी मत्सरी बाल क्लबका छात्र छात्रालाई दुर्गा भगवती गाउँपालिका 3 का वडा अध्यक्ष धर्मेन्द्र कुमार झाले एक कार्यक्रम बीच 11,000 रुपैयाँ पुरस्कार दिनुभएको हो। प्रतियोगितामा मध्य प्रदेशका 6 वटा पालिका सहभागी थिए। प्रतियोगितामा
संस्कृत माध्यमिक विद्यालय मत्सरीबाट एसईई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने 2 जनालाई शकुन्तला स्मृति छात्रवृत्ति पुरस्कार प्रदान गरिएको छ। शकुन्तला स्मृति छात्रवृत्ति पुरस्कारका संस्थापक एवं संस्कृत माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक सुन्दर देव झाले एसईईमा उत्कृष्ट अङ्क ल्याउने सालु कुमारी चौधरी र अनामिका कुमारी मिश्रलाई जनही 7,500 रुपैयाँ पुरस्कार प्रदान गर्नुभएको हो। सुधार गृहका बालक प्रहरी संरक्षणमा भन्ने शीर्षकमा गोर्खापत्र दैनिकले नै असोज 13 गते लेखेको छ, बाँकेको डुडुवा गाउँपालिकामा रहेको जयन्दु बाल सुधार गृहमा विवाद गरेर अशान्ति मचाउने 68 जना बालकलाई सुधार गृह बाहिर प्रहरीको संरक्षणमा राखिएको छ। गएको असोज 4 गते राति बाल सुधार गृहमा रहेका बालकबीच भएको विवादले उग्र रूप लिएपछि भएको कुटपिटमा परेर रूपन्देही कञ्चन गाउँपालिका 4 का सुलभ केसीको मृत्यु भएको थियो भने 11 जना बालक घाइते भएका थिए। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीले घटनापछि बाल सुधार गृहमा विवाद, अशान्ति, दादागिरी मचाउने 68 जना बालकलाई त्यहाँबाट हटाएर प्रहरीको संरक्षणमा राखिएको बताउनुभयो। यसै विषयमा असोज 14 गते थप समाचार कान्तिपुर दैनिकले छापेको छ। सुधार गृहका 3 बालक अझै भेटिएनन् भन्ने शीर्षकमा बाँकेको डुडुवा गाउँपालिका स्थित जयन्दु बाल सुधार गृहबाट फरार 4 बालक मध्ये 3 अझै फेला परेका छैनन्। भागेका 4 बालक मध्ये चोरी मुद्दामा सुधार गृहमा बसिरहेका 1 बालकलाई प्रहरीले दैलेखमा फेरा पारेको थियो। बाँके प्रहरी प्रवक्ता डीएसपी नारायण डाँगीका अनुसार दैलेखको जंगलमा लुकेर बसेको अवस्थामा ती बालकलाई पक्राउ गरिएको हो। जबरजस्तीकरणी मुद्दामा पूर्वपक्षका क्रममा सुधार गृहमा रहेका बर्दिया, दैलेख र कैलालीका 3 बालक अझै फरार छन्। यसैबीच अन्नपूर्ण पोस्टले असोज 15 गते फेरि बाल सुधार गृहकै खबर छापेको छ। बाल सुधार गृहबाट फरार 2 जना भारतमा पक्राउ भन्ने शीर्षकमा वीरगञ्ज 4 वीरतामा रहेको बाल सुधार गृहबाट 2 दिन पहिले फरार भएका 2 बालकलाई प्रहरीले पक्राउ गरेको छ। सुधार गृहमा लगाइएको काँडेतार काटेर छतबाट हाम फालेर फरार भएका 2 जनालाई सर्लाही र सिराहाको सीमा क्षेत्रको अलग अलग स्थानबाट पक्राउ गरिएको पर्साका प्रहरी उपरीक्षक कोमल शाहले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय पर्साबाट प्रहरी निरीक्षक दावा शेर्पा र प्रहरी नायब निरीक्षक विनोद काफ्लेको नेतृत्वमा छुट्टा-छुट्टै खटिएको प्रहरी टोलीले 1 जनालाई बिहारको सीतामढीबाट र अर्कोलाई बिहारकै मधुबनीबाट नियन्त्रणमा लिएको प्रहरी स्रोतले जनाएको छ। यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। हामी सँगै रहिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि यो कार्यक्रम यहाँले फेरि एकपटक युट्युबको हाम्रो च्यानल 7 बाल सरोकारमा हेर्न सक्नुहुन्छ। कार्यक्रम मन परेमा कृपया लाइक अनि सेयर गर्न सक्नुहुन्छ। कार्यक्रम बारेका विचारहरू कमेन्ट गर्न नभुल्नुहोला। अनि हाम्रो च्यानल 7 बाल सरोकारलाई कृपया सब्स्क्राइब गरिदिनुहोला र नोटिफिकेसनको लागि बेल आइकन दबाउन नभुल्नुहोला। अब अर्को साता फेरि अरू नै विषयवस्तु लिएर हामी कार्यक्रममा फेरि फर्कनेछौँ। त्यतिन्जेलसम्मका लागि साथीहरू गणेश सिंह ठकुरी र रमिता छुजुसँगै म प्रमिला मानन्थर पनि बिदा हुन्छु। नमस्कार। अधिकार हामी सबैको सरोकार।